सत्तारूढ दल नेकपाका सांसद रामवीर मानन्दरले गुठी प्रथालाई सामन्तवाद भनेकोमा संचार मन्त्री गोकुल बास्कोटाको राजीनामा मागेका छन्। गुठीलाई सामन्ती प्रथा जोडेकोमा कडा आपत्ति जनाउँदै सांसद मानन्दरले भने सरकार प्रवक्ताको रूपमा जसलाई सामन्ती भन्नुभएको छ त्यो फिर्ता लिनुहोस्, होइन भने राजीनामा दिनुहोस्। प्रवक्ता जनताको हो, धेरै ठुलो स्वरले बोल्ने होइन। सडकमा ओर्लिएका जनतालाई सान्त्वना दिनुपर्नेमा मन्त्री बास्कोटाले आगोमा घिउ थप्ने काम गरेको मानन्दरको आरोप छ। सञ्चार मन्त्रीजी कि क्षमा माग्नुहोस् कि राजीनामा दिनुहोस् उनले भने। गुठियारलाई आक्षेप लगाउने र अपमान गर्ने मन्त्रीहरूको दिनगन्ती सुरु हुने उनको चेतावनी छ। नेकपा सांसद मानन्दरले प्रधानमन्त्री केपी ओली स्वदेश फर्किएपछि विधेयक फिर्ता लिने निर्णय नगरे काठमाडौँमा आन्दोलनको आँधी बेहरी ल्याउने चेतावनी समेत दिएका छन्। रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा उनले भने, म यहीँबाट भन्न चाहन्छु, यदि प्रधानमन्त्रीले पनि फिर्ता लिन चाहनु भएन भने हिँड्दै गर्नुहोला, काठमाडौँमा के हुन्छ। बाबु बाजेको गुटी मार्फत संरक्षण गरेको सम्पत्तिलाई सरकारले मास्न खोजेको उनको आरोप छ। काङ्ग्रेस सांसद भीमसेन दास प्रधानले गुठी विधेयक फिर्ता नभएसम्म संसद चल्न नदिने बताए। सञ्चारमन्त्री बास्कोटा धर्म संस्कृतिबारे अनभिज्ञ हुनु दुर्भाग्य भएको उनको टिप्पणी छ। पशुपति विकास क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव गोविन्द टन्डनले पनि सरकारले ल्याएको गुठी विधेयकले संस्कृतिमाथि हस्तक्षेप गर्ने खोजेको आरोप लगाए। गुठी भनेका हाम्रा पूर्वजहरूको गुठियारहरूलाई लहै संरक्षण गर भनेर दिएको सम्पत्ति हो उनले भने।